सो हेलो हेलो व्हाट्सएप हेलो नमस्ते अभी अड़ी सब जान सी हो सू आज महानगर कंचनपुर में छू है मैं आउटपुर में छू अज मैं ढुंगा ढुंगा गई रहू है अभी सोचे ब्लग कराइद एट ब्लग में अक्को बस पार्क पुग्ने आँदा छु बस पार्क नजिक सो भिडियो लास्टसम्म हेर्नु होला हैन आशा छ आज अलि रमाइलो अरु पनि भन्दा बेग्लै नै छ म चाहिँ आज हिजो मात्रै महिनागर आएको हैन महिनागरमा पहिलाको जस्तो चहल पहल चाहिँ छैन क्या अहिले धेरै कम भइसकेको छ धेरै घटिसकेको छ धेरे कम भैस ट्राफिक चेकिंग तीन होते पैला तो अब यहाँ तो बनवास को नाका बड़ी चल्थ पंद्रह हूँ पंद्रह हूँ पछाड़ी बोला अगड़ी मुंडा जाने मैं तो बाटो खा सी मैं गाँस में अल्सम पंद्रह यहीं बोला नहीं अज उता घुमाउने उता घुमाउने सब था मजा कर भाई दी बस टाड़ा का टाड़ा रहे लगभग 45 मिनट देख एक घंटा समय लगने रहे लगभग गूगल मैप को सहारा में गई रहू खो रंग दिखा कि राइट दिखा हर बिस्तार कर गूगल मैप जिंदाबाद पुगे हेर तो सुड़ा पुगे भाई सुड़ा गाड़ी अति धेरे तो होने महीनागर बड़ी होने मानी भीड नहीं छे क्या बिजनेस धेरे घटि महीनागर तर मार्केटिंग धीरे घटि ते पहाड़ी आने मानी यहाँ अब इंडिया तीर जान्थे यहाँ बनवास भर जान्थे तो अब सब धनगढ़ी को पलिया धनगढ़ी बाट भर तैंट भर गई रहें क्या ते भर यहाँ को अल व्यापार व्यवसाय अलि घटी सकता है है कि देखि देखि यार कैडक्स चौदह पंद्रह गति को यहाँ घर जानु सायद है कस्त यार कुकुर के यहाँ घर जानु है घनगढ़ में कोई हो इच्छुक महानुभाव संपर्क राख्हला तक हल्का राइड में जमला नहीं है घूम दिमला
अनि हाम्रो फरेस्ट राइड पनि सायद हुने कुराहरू भइरहेको छ होइन. हाम्रो फरेस्ट बाइकर सम्राट सम्राट दाई अनि हाम्रो धनगढी ब्लगर रोहित सरकार अनि हाम्रो पुदिना ब्रो हुनुहुन्छ नि, उहाँले चाहिँ एउटा राइड गराउने कुराहरू गरिराख्नु भएको थियो होइन. खै हुन्छ भने त्यो राइडमा पनि जोइन हुने मन त छ, खै के हुन्छ फेरि टाइम मिल्छ कि मिल्दैन के हुन्छ त्यति बेला भन्ने कुरा हो. कस्तो थाहै नहुने क्या, तलबाट सिधा हुन्छ कि थाहै नहुने, सानो खाल्डोमा पर्ने क्या फेरि. भाग्यमा नि अरू पर्छ लभमा, हामी त खाल्डोमा पर्छौँ भन्ने जस्तो भइरहेको छ क्या. अब खै देख यहाँनिरबाट हो, खै एकछिन हल्का दैजियो भने नि त्यही 2 किलोमिटर अगाडिबाटै भित्र छिर्नु पर्दो रहेछ कि थाहा नै भएन. यहीँ हो घटाल मन्दिर, एउटा गेट छ यस्तो खाले अनि यो गेटबाट भित्र जानु पर्दो रहेछ. लेफ्ट कि राइट रोड चाहिँ सफा रहेछ, हल्का सानो भयो नि, हल्का सफा रहेछ रोड. जोस् कि देखिँदै देखिन्न बे, यहाँ जब लाग्यो तब जाने भन्ने जस्तो भएको छ क्या. जब खाल्टोमा छिरिसक्यो जतिले जे भयो अनि पछि मात्र थाहा भइरहेछ क्या. आहा खेती दामी यार, जान त गइरहेछ तर कहाँ पुग्छ हामीलाई थाहा छैन. आशा छ हामी त्यहीँ पुग्नेछौँ. यस्तो बाटो आयो यहाँबाट नि कहाँ सिधै आउँदो रहेछ क्या, आउन त कहाँ यहाँ यस्तै खाले सिधा रोड रहेछ. तर अब गुगल म्यापले त हल्का छोटो बाटो दिने हो नि त होइन, त्यही भएर त्यहाँबाट सिकाइदिएर छ हामीले. गुगल म्यापले हल्का अप्ठ्यारो बाटो लगाएको छ हामीलाई, धोका दिन्छ गुगल म्याप हामीलाई. तिमी निष्ठुरी रहेछौ हामीलाई धोका दिने. हाइवेबाट नि हल्का अगाडि गएको भयो नि, त्यहाँबाट नि बाटो रहेछ सायद मेरो विचारमा क्या. कति छ अब ठिक छ, यस्तै बाटो देखाउँ है सिधै अगाडि कहाँतिर त्यहाँतिर साइट. ए यार गुगल म्यापमा हल्का सही मजा आयो यार, सला बेला भएर क्या. यस्तो पुरै व्यवस्थित नभएको रहेछ क्या, त्यति व्यवस्थित भएको छ कि हामी व्यवस्थित भएको छैन त्यो हो. हुन त बाटो नि कहाँ कहाँबाट आयो, यहाँतिर अटो कसरी आउँछ बे. आइटिआर यो त कहाँ बिचबाट आएको छु हामी, जस्तो लागिरहेको छ मलाई बिचबाट को अन्जामबाट आएछु जस्तो लागिरहेको छ हामीलाई. यो बाटो होइन क्या, तर अर्को मेन बाटो चाहिँ अर्को होला होइन. यो चाहिँ हामी बिचबाट आयौँ, गुगल म्याप बाइकनीले धोका दिएछ हामीलाई.
हामीले छोटो त दियो छ तर मिठो नदियो रहेछ, धेरै कडक दियो छ हामीलाई। ऊ यस्तो खतरा बाटो रहेछ त यहीँ कहाँबाट उल्टा आएर यार, यस्तो सफा बाटो रहेछ कहाँबाट उल्टा उल्टा आएर छ। दसैँको लागि बोका सिद्धलिङ्गेश्वर धाम। लाल कपडा लगाएर पारी नजाने, दारू मासु खाएर पारी नजाने, तारबाडभन्दा माथि नजाने, महिनावारी भएको सात दिनसम्म पारी नजाने, रक्सी खाएर हल्ला नगर्ने, धूप अगरबत्ती फुल चढाउने, 2027 सालदेखि प्रकृति लिङ्गहरू उत्पन्न भएको जगत गुरु महाराजको राखेको छु मैले। अब यो फोटो हजुरले हेर्नुहोला। अब यसमा यो मेरो फोटो हो, यो यहाँनिर औँली लगाएको छु नि, अनि यी चाहिँ जगद्गुरु सभ्य त्यो धोती ओढ्या छ। यी दुई घन्टासम्म बसे उनले के भन्यो भने, हामीहरूलाई भम्केनीबाट बेतकोट रोड जोड्नलाई घाडी घाडी हुनसक्छ, तर सरकारसित मतलब ल दिनु पऱ्यो ल दिनु पऱ्यो भन्दा पनि भन्नुभन्दा पनि यो गाउँको एरिया कहाँसम्म छ, यता पनि एरिया होला यता पनि एरिया होला, त्यो एरियामा आफैले मतलब मिलिजुली गरेर त्यो सडक काट्यो भने हुन्छ। अनि त्यसपछि हामीले बाहिरबाट ल्याउने कुरा के छ, एउटा सिमेन्ट मात्र किन्नुपर्छ। अब खोलामा बालुवा छ, मान्छेहरूले गर्नु पऱ्यो। अनि ढुङ्गा यहीँ छ नै छ, थुप्रै ढुङ्गा छ, त्यो फोडेर मतलब यो मठ मन्दिर बनाउनलाई भइहाल्छ। अब तपाईँहरूले यो गाउँमा कति बस्नु, कतिजना बस्नुहुन्छ, कति परिवार भन्यो, हामीले भने 500 जना। 500 जनाले एकचोटि मतलब खाना बनाउने बेला एक मुठी चामल अलग भाँडोमा राखिदिने, एक दिनमा 500 मुठी चामल हुन्छ, महिना दिनमा कति हुन्छ त्यो एउटा पसलेसित बेच्ने, त्यहाँबाट पैसा मतलब भइहाल्छ, त्यो पैसाले चाहिएको चिज किन्ने, जस्तै सिमेन्ट छ सिमेन्ट मात्र किन्ने, बाँकी मतलब यहाँ श्रमदान गरे पनि हुन्छ, तर आस्था चाहियो, यहाँ भक्तजन चाहियो, गर्ने मतलब केही न केही मतलब उनको निगाह हुनु पऱ्यो, मुन हुनु पऱ्यो भनेर यो जगद्गुरुले दुई घन्टासम्म यस्तो भाषण
एक त त्यो राख्यो हैन। दोस्रो कुरा उनले के भन्यो भने यो दुनियाँभरको मतलब चामल ल्याएर जसरी खेतमा मतलब त्यो गहुँ छर्छन् धान छर्छन् त्यसरी त्यही हिसाबले मतलब त्यो छर्ने होइनन् कि एक ठाउँमा सानो पूजा गर्ने पात राख्ने त्यो ठाउँमा पूजा गर्ने त्यो चामल बढी मतलब बोएर ठिक हुँदैन बरु त्योभन्दा कसै माता जोगीहरूलाई दिने अनि कसै गरिबहरूलाई दिएपछि त्यो धर्म हुन्छ त्यो चामल मन्दिरमा नपोख्ने दुनियाँभरको त्यो रातो त्यो चाहिने रङ ल्याएर त्यो जताततै मतलब लिङ्गमा शिवजीको टाउकोमा त्यो लगाउने पनि मतलब राम्रो होइन मलाई पनि त्यो राम्रो लाग्दैन भनेर यो जगत गुरुले यस्ता यस्ता कुराहरू सिकायो धेरै सिकायो कि हामीले हामी चाहिँ आज यहाँ भिजिट गऱ्यौँ होइन एकदम राम्रो ठाउँ लाग्यो मलाई चाहिँ होइन तपाईँहरू नि आउनुहोला भिजिट गर्नुहोला यहाँको एउटा बुढो बाजे मान्छेले हाम्रो यहाँको बारेमा भनिदिनु भयो त्यो नि म तपाईँलाई क्लिपमा हालिदिन्छु होइन हेरिदिनु होला। सो अब हामी यहाँबाट फर्किनु लागेको भ्लग चाहिँ यहीँ इन्ड गर्छु राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला सब्सक्राइब गर्न नभुल्नु होला त्यही हो।